Earth is set. Life is drama. We are actor and God is director. A very delightful good evening. Namaste and welcome to Coffee Golf. We come live to you each and every day, 5 to 6 p.m. live from TV Today SD and TV Today SD Facebook page. आज शनिबारको दिन नर्मली हामीहरू विभिन्न प्लान बनाउँथ्यौँ, चाहे त्यो हलमा मुभी हेर्ने, नयाँ परिकार ट्राई गर्ने ओर नयाँ ठाउँ घुम्न जाने, नयाँ चिज एक्सप्लोर गर्ने. अहिले यो सबै कुरा सम्भव छैन, तर पनि हामीहरूले रमाइलो गर्न चाहिँ बिर्सेका छैनौँ. हामीले विभिन्न माध्यमबाट, नेटफ्लिक्सबाट, युट्युबबाट मुभिजहरू हेर्ने, आफूलाई इन्टरटेन गराउने, नयाँ नयाँ परिकार पकाउन सिक्ने, र ट्राभलिङ टु किचन र ट्राभलिङ टु बेडरुम त छँदै नै छ, होइन त? सो यस, आज शनिबारको दिन, आज हामीहरू मुभी, नेपाली मुभी इन्डस्ट्रीमा रहेर कुराकानी गर्नेछौँ. हिजो पनि हामीहरूले रमाइलो टपिक लिएर आएका थियौँ, तपाईँलाई मनपर्ने एक्टर, तपाईँलाई मनपर्ने मुभी, कस्तो खालको मुभी यहाँलाई मनपर्छ हेर्न, यी बारेमा रहेर कुराकानी गरेका थियौँ. र आज पनि हामीले सेम कुरा गर्नेछौँ, तर अलिकति डिफ्रेन्टली. आज चाहिँ हामीहरू बायोपिक, जीवन्त कथा बनाउनु पऱ्यो भने लाइफको अथवा कुनै व्यक्तित्वको, हाम्रो विगतमा जति पनि आउनुभएको थियो एकदम ग्रेट ग्रेट लेजेन्डहरू, उहाँहरूकोमा बन्नु पऱ्यो भने कसकोमा चाहिँ मुभी बन्नुपर्छ होला. अब हाम्रो नेपालको हिस्ट्री हेर्नु पऱ्यो भने धेरै धेरै ठुलो ठुलो व्यक्तित्वहरूले धेरै धेरै योगदान दिनुभएको छ हाम्रो नेपाललाई आजको स्थानसम्म पुर्याउनको लागि. सो त्यस्तै एउटा कुनै मुभी बन्नु पऱ्यो, कसैको जीवन्तलाई आधारित, जीवन्तमा प्रेरित कुनै मुभी बन्नु पऱ्यो भने कसको जीवन्त चाहिँ हेरेर चाहिँ मुभी बनाउनु पर्छ होला जस्तो लाग्छ यहाँलाई? अथवा कुनै घटना, कुनै कालखण्डलाई जोडेर मुभी बनाउनु पऱ्यो भने चाहिँ कुन चाहिँ कालखण्ड चाहिँ एकदम इम्पोर्टेन्ट थियो र त्यसको चाहिँ मुभी बन्नुपर्छ है जस्तो लाग्छ यहाँहरूलाई, हामीसँग सेयर गर्न सक्नुहुनेछ. 01499 0673 इज आर कलिङ नम्बर्स. र कसैको छैन त्यस्तो सेयर गर्नुपर्ने भने पनि, हाम्रो लाइफको त हामी आफै हिरो हिरोइन हो नि, होइन र? आफ्नो लाइफमा पनि कहिलेकाहीँ यस्तो हिरो फिल भएको, यस्तो हिरोइन फिल भएको होला पनि तपाईँहरूसँग मुमेन्टहरू हामीसँग सेयर गर्न सक्नुहुनेछ 01499 0673. आज मसँग जेनी छैन, नत्र म जेनीलाई सोध्थेँ तिमीलाई चाहिँ कतिखेर चाहिँ हिरोइन जस्तो फिल हुन्छ यताउता भनेर. सो म आफै पनि तपाईँहरूलाई सेयर गर्छु. जब गाडी मा हामी ट्राभल गरिरहेका हुन्छौँ र सरर हावा लाग्छ, त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो मुभीमा हिरोइनको इन्ट्री भएको जस्तो फिल हुन्छ, क्या? यहाँलाई पनि हुन्छ होला त्यस्तो कहिलेकाहीँ, होइन? सो सेयर गर्न सक्नुहुन्छ 01499 0673 इज आर कलिङ नम्बर्स. र यहाँहरू जतिजनालाई पनि हामीलाई आजको दिनसम्म कल गरिरहनु भएको छ, थ्याङ्क यू सो मच. हामीहरू यो हप्ताभरिको नाम सङ्कलन गरेर फ्राइडेको दिन दुईजना लकी कलरलाई फ्री गिफ्ट भाउचर फ्रम फेसियल हाउस दिनेछौँ. मेल र फिमेल दुवैजनाले युज गर्न सक्नुहुनेछ. र हाम्रो गफ काफ त यसरी कन्टिन्यू भइ नै हाल्नेछ, यहाँहरूले हामीलाई फोन ट्राई गर्दै गर्नुहोस्. अहिलेलाई भने प्रोग्राममा पालो भएको छ, फर्स्ट म्युजिकल ब्रेक. लडे लडे समाउ मलाई. अब समाउने मान्छे भए पो लड्न पनि मजा आउँछ त, होइन? अब मसँग आज समाउने मान्छे पनि छैन जेनी, होइन? सो अलिकति स्याड फिल गरिरहेको छ, बट इट्स ओके. यहाँहरू हेर्नु भइरहेको छ, मलाई साथ दिइरहनु भएको छ, सो आई एम ह्याप्पी. यस, आज चाहिँ हामीहरू नेपाली मुभी इन्डस्ट्रीमा रहेर कुराकानी गर्नेछौँ. यहाँहरूको फेभरेट एक्टरहरू, एक्ट्रेसहरू को हुनुहुन्छ सेयर गर्न सक्नुहुनेछ, अथवा कुनै व्यक्तिसँग रिलेटेड मुभी, कसैको जीवनीसँग प्रेरित मुभी बन्छ भने कसको चाहिँ मुभी बन्नुपर्छ जस्तो लाग्छ यहाँहरूलाई? मेबी हाम्रो राजा पृथ्वीनारायण शाह, अथवा धेरै धेरै व्यक्ति हुनुहुन्छ जसले चाहिँ हाम्रो नेपाललाई नेपाल बनाउन हेल्प गर्नुभएको छ. सो यस, तपाईँहरूले आफ्नो विचार हामीसँग सेयर गर्न सक्नुहुन्छ 01499 0673 इज आर कलिङ नम्बर्स. र हामीसँग एकजना कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ. नमस्ते. नमस्ते. को बोल्नुभयो, कहाँदेखि? म पूजा बोलेको दिन्छु. के छ हालखबर पूजाजी, धेरै समय पछि कुराकानी भयो. आज चाहिँ लागेछ, हजुर होस्, खुसी लाग्यो. हो र, ठिकै छ, आज लागिहाल्यो, भइहाल्यो नि, होइन? शनिबारको दिन लाग्यो कल. नमस्ते. आज म एक्लै छु नि. ए हो नि, आज म एक्लै छु, तपाईँले मलाई साथ दिनुपर्छ गफ काफ गरेर, है त? मेरो स्वर पनि चिनी भइसक्नु भयो. पूजाजी, मलाई कस्तो खुसी लाग्यो. होइन, मलाई एकदम खुसी लाग्छ, बोल्दा एकदम इन्ट्रेस्ट लागिरहेको छ मलाई पनि. ल पूजाजी, आजको टपिकतिर लागौँ है त. अब हिजो तपाईँसँग मेरो कुराकानी भएन, होइन? नेपाली फिल्म कतिको हेर्नुहुन्छ? हजुर, नेपाली फिल्म कतिको हेर्नुहुन्छ? अन्तिम मुभी कुन थियो तपाईँले हेरेको चाहिँ, लास्ट मुभी? अन्तिम मुभी
यो हेरेपछि हेरा छैन भन्ने खालको के यो चाहिँ मेरो अन्तिम मुभी थियो होइन हजुर एउटा मुभीलाई अब तिन चार दिन लगाएपछि त हेर्छु कि तब एकै दिन त हेर्न मिल्दैन किस्ताबन्दीमा हेर्नुहुन्छ फिल्म हजुर पुरा किस्ताबन्दीमा आज थोरै भोलि थोरै पर्सि थोरै औषधि खास गरी हजुर कस्तो खालको फिल्म हेर्न रुचाउनुहुन्छ पूजाजी होइन मलाई त्यस्तो पनि राख्दैन जस्तै अब त्यो मुना मदनहरू हुन्छ त त्यस्तो अनि त्यसपछि ठिकै छ ठिकै छ जे मुना मदन अनि यस्तो रियल रियल स्टोरीमा बेस्ट भएको मुभीहरू मनपर्छ तपाईँलाई हजुर म त्यस्तो हिन्दीहरू यस्तो केही पनि मन पर्दैन मलाई हजुर हजुर म हेर्ने भनेको त नेपाली हो नेपालीहरू पनि कहिले काहीँ कुन कुन हेर्छु त्यति हो भेरी नाइस यता नोभलहरूमा आधारित फिल्महरू बढी रुचाउनुहुन्छ जस्तो एउटा क्वेसन सोध्छु ल म तपाईँलाई पूजाजी कसैको रियल जिन्दगीमा एउटा फिल्म बन्नु पर्यो अरे होइन हजुर हजुर म सुनि हजुरले बोलेको हजुर कसैको जिन्दगीमा फिल्म बन्न लाग्यो अरे होइन हजुर हजुर कसैको रियल लाइफसँग हुन्छ नि बनेर फिल्म बन्न आँट्यो भने चाहिँ कसको चाहिँ फिल्म बन्दै हुन्थ्यो जस्तो लाग्छ अब जस्तो हामीसँग अहिले सिएनएन हिरो अनुराधा कोइरालाजी हुनुहुन्छ होइन त्यस्तै हामीसँग धेरै व्यक्तित्व हुनुहुन्छ नि जसले चाहिँ धेरै राम्रो राम्रो काम गर्नुभएको छ समाजमा है हजुर ती मध्ये छान्नु पर्यो भने चाहिँ कसको चाहिँ फिल्म बन्दै हुन्थ्यो उनीहरूको जीवनको बारेमा चाहिँ हामीले हेर्न पाए हुन्थ्यो अझै भने जस्तो लाग्छ मलाई के भन्ने अब मैले आफ्नै बारेमा भन्दिनँ त कहिले काहीँ आफूलाई नि यसो हिरोइन भएको फिल हुँदैन हजुर आफूलाई कहिले काहीँ हिरोइन भएको जस्तो फिल हुँदैन कसैले प्रपोज गर्दा पनि अस्तो होइन मेरो त्यस्तो मेरो त्यो उलिएर आएको छैन मैले एउटा सिम्पल एउटा केही बन्ने चाहिँ त्यो बनिरहेको छु तर त्यस्तो हिरोइन हिरोइन म त बन्नै सक्दिनँ होइन हाम्रो व्यक्तिगत जिन्दगीको त हामी हिरो हिरोइन होइन त टिभीको हिरो हिरोइन भन्दा पनि सिनेमाको हिरो हिरो बनिहालेँ भने पनि हजुर जस्तै अब यस्तो क्या समाजसेवीहरू बनिएको त्यस्तो गर्ने होइन अनि त्यसपछि त्यो के भन्छन् अनि त्यो अपाङ्गहरू भएको त्यसलाई के भन् हो त्यस्तोहरू गर्ने होइन अनि त्यस्तो त्यस्तै त्यही हो अब मैले त्यो चाहिँ अब सोचेको चाहिँ होइन अब त्यो चाहिँ बन्न सक्छु कि सक्दिनँ त्यो अब भाग्यले साथ दियो भने बन्ने हो होइन अब पछि नै थाहा हुन्छ दिदी भविष्यको कुरा हजुर हजुर जस्ट डिफ्रेन्टली एबल मान्छेहरूको चाहिँ हेल्प गर्न चाहनुहुन्छ समाजको लागि चाहिँ केही प्रोत्साहन गर्न चाहनुहुन्छ होइन त हजुर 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 कस्तो खुसी लाग्यो तपाईँलाई सानै उमेरमा एउटा ठुलो अठोट बोकेर बस्नु भएको छ समाजलाई केही गर्ने खालको होइन हजुर मेरो त दिजु त्यो त भन्दै मैले त्यस्तो उहरू पनि म एउटा यस्तो पोइमहरू पनि त्यस्तै त्यस्तै टाइपको लेख्छु कि होइन हजुर हजुर अनि त्यसपछि त्यस्तै त्यस्तै टाइपको पोइमहरू पनि लेख्छु मेरो अहिलेको पनि समयमा मलाई के लाग्छ भने बुढाबुढीको हेरचाह गरौँ बुढाबुढीबाट यस्तो हुन्छ नि त पछि आर्थिक थापिन्छ भन्ने पनि एउटा ऊ छ होइन परम्परादेखि चलिआएको एउटा ऊ छ अनि त्यो पनि एउटा मलाई एकदम इन्ट्रेस्ट लाग्छ कि त्यो चाहिँ अनि त्यसभरि त्यही भएर बुढाबुढीको ऊ गर्ने आदर गर्ने अरूको मनको व्यथा अरूको मनको दुःखलाई तपाईँ चाँडै फिल गर्नुहुन्छ र त्यो कुरा चाहिँ कसरी हुन्छ त्यो सघाउन पाए हुन्थ्यो हेल्प गर्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई हजुर हजुर म एकदम ल मलाई एकदम हजुरले भन्नु चाहिँ होइन म एकदम म यस्तो खालको छु कि होइन मैले जसको मनको पनि यस्तो यो मान्छेलाई दुःख लागेको छ भने मैले ठ्याक्कै अलिकति बडो उबाट थाहा पाइदिन्छु कि दिदी होइन मैले चाहिँ अब हजुरलाई जस्तो लाग्छ म चाहिँ त्यही म साँच्चै भयो छिटै थाहा पाइदिन्छु कि तर अरूलाई चाहिँ अलमल गरेर कति बेरसम्म थाहा पाउँछ होइन तर मन एकदम स्वच्छ छ सफा छ राम्रो छ अनि तपाईँले अर्काको मनको व्यथाहरूलाई दुःखहरूलाई बुझ्नुहुन्छ कि त्यही भएर होला है हजुर म एकदम हो दिदी हो तर अरूलाई चाहिँ कस्तो लाग्छ होइन म कस्तो छु तर म चाहिँ मभित्र मलाई चाहिँ राम्रो छैन भन्ने चाहिँ मलाई लाग्दैन दिदी म एउटा ऊ हो होइन विद्यार्थी हो अहिले 10 क्लासमा पढिरहेको छु अनि म चाहिँ पछि अलिकति धेरै पढेर अलिकति केही अलिकति बनेर चाहिँ त्यही बुढाबुढीहरूको लागि विद्या हजुर तपाईँले जुन अठोट लिनुभएको छ जुन चिज तपाईँलाई गर्न मन छ त्यो चाहिँ पक्कै पनि तपाईँको चाँडै पुरा होस् बेस्ट अफ लक हाम्रो साइडबाट है पूजाजी अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ हजुर सुरुमा त हजुर आज एक्लै भइसकेर हजुरको लागि मन्जुजी हुनुहुन्छ मन्जु हजुर ए मेरो दिजुको नाम रहेछ ल मलाई पनि मन्जु दिजुलाई धेरै धेरै सम्झेको छ भन्दैछ होइन अनि त्यसपछि उहाँ दिजुको लागि पनि अनि यहाँ सबैजना मलाई चिन्ने नचिन्ने सबैजनाको लागि दिजु हस् हस् बाई बाई
नमस्ते, को बोल्नु भयो कहाँदेखि? म दाङदेखि एलबी पुन हो। हजुर, को भन्नु भयो? एलबी पुन दाङदेखि। हजुर, कहाँदेखि को बोल्नु भयो? एलबी पुन दाङदेखि। हजुर, को बोल्नु भयो? नाम चाहिँ सुनेर के मैले? एलबी पुन हो। एलबिस? हजुर, एलबी पुन। एलपी? हजुर, एलबी पुन। के नाम हो तपाईँको फुल फर्म? लाल बहादुर पुन। लाल बहादुर पुन। ए ओके, रमाइलो नाम रहेछ तपाईँको। सो एलपीजी? हजुर। के छ हाल खबर? सब ठिक ठाक छ हजुर। ओके, ठिकै छ। अनि हाम्रो आज टपिकको बारेमा थाहा पाउनु भयो त? थाहा छैन, भर्खर प्रोग्राम हेरेको। कतिको नेपाली फिल्म हेर्नुहुन्छ एलबिजी? ए, हल्का हल्का हेर्नुहुन्छ। हल्का हेर्नुहुन्छ? कस्तो खालको मुभी हेर्न मनपर्छ यहाँलाई? ए, म मुभी यस्तो समाजमा परिणाम भएका यस्तो यस्तो हुन्छ नि, अब हजुर, त्यही त अब चलचित्रलाई समाजको ऐना भनिन्छ होइन। समाजमा जे जति पनि घटनाहरू घटिरहेको छ त्यसलाई एकदम स्पष्ट पारामा सरल तरिकाले हामीलाई बुझाइन्छ होइन चलचित्रमा। हजुर हजुर। लास्ट हेरेको मुभी कुन छ तपाईँलाई याद भएको? हजार जुनीसम्म। हजार जुनीसम्म? हजुर हजुर। के मन पर्यो तपाईँ त्यो मुभीको? ल, हजुरको फेभरेट एक्टर चाहिँ को हो नि? मेरो अब पहिला त रमेश रुबेती, अनि राज समाल हो। अहिले त अब खासै चिन्नुहुन्न। ल, अब नयाँ नयाँको फिल्मको इन्डस्ट्रीको बारेमा अलिकति जानकारी पाइराख्नु है त। हजुर, ल, अर्को एउटा क्वेसन सोध्छु यहाँलाई होइन। कसैको जीवनसँग, कसैको जीवन्त कथालाई लिएर कहानी बन्यो, फिल्म बन्ने भयो भने कसको चाहिँ बन्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? नेपालीमा कि अरू? नेपालीमा। नेपालीमा अहिले मलाई अहिले उस जुन के अरे यो उयो नेपाल विद्युत प्राधिकरणको अहिले एमडी हुनुहुन्छ नि, हजुर, जीवनीमा एकदम त्यो हेर्न एकदम धेरै मन छ क्या, किनभने उहाँले धेरै परिवर्तन गर्नुभयो होइन, एकदम त्यही भएर लोसिरिङ लगभग उहाँकै कारणले भनौँ होइन, मुक्त लोसिरिङ मुक्त होइन, उहाँको जीवनी हो एकदम राम्रो छ कि, उहाँको जीवनमा धेरै हामीले पास सिक्न सक्छौँ। हजुर, त्यो कुलमान घिसिङको क्यारेक्टरलाई चाहिँ फिल्ममा कसले चाहिँ पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ? कुन चाहिँ हिरो हुनुपर्छ कुलमान घिसिङलाई रिप्रेजेन्ट गर्नु पर्यो भने फिल्ममा? उहाँको लागि त के राज समाल, हजुर, के भने अब पहिले त राज समालले, हजुर हजुर, राज समालजीले चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्छ त्यो कुलमान घिसिङको क्यारेक्टरलाई। हजुर, त्यही त, पक्कै नै हाम्रो कस्तो धेरै लोड सेडिङ हुन्थ्यो, अहिले त कस्तो लोड सेडिङ पनि कम छ, हामीलाई एक हिसाबमा खुसी पनि छ, हाम्रो जिन्दगीमा उज्यालो ल्याउने काम गर्नु भएको छ उहाँले है। हजुर, अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त? अहिले बसेर मलाई एलबी पुन भनेर चिन्ने सम्पूर्णको लागि। हजुर, धन्यवाद, बाइ बाइ। सो यस, एलबिजी हुनुहुन्थ्यो र उहाँले चाहिँ भन्नुभयो हाम्रो कुलमान घिसिङ सरको लाइफको बारेमा स्टोरी बन्यो भने चाहिँ, फिल्म बन्यो भने चाहिँ रमाइलो हुन्छ भन्नुभयो। पक्कै पनि एकदम कठिन जर्नी थियो होला उहाँको, कुनै पनि कार्यहरू सजिलो हुँदैन, कुनै पनि चिजलाई बताउन सजिलो हुँदैन। हाम्रो नेपालमा कति घन्टा लोड सेडिङ हुन्थ्यो, कति गाह्रो थियो पढ्नलाई त्यो बेलामा, बत्ती झ्याप्पाउने झ्याप्प गइदिने, बत्ती त कहिले अनुहार हेर्ने हेर्ने यस्तो हुन्थ्यो त्यो बेलामा होइन। अहिले बत्ती भएर कति कुरा सजिलो भएको छ हामीलाई। सो थ्याङ्क्स टु कुलमान घिसिङ सर, र अर्को कलर हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि, उहाँसँग कुराकानी गरौँ। नमस्ते। हजुर, नमस्ते। को बोल्नु भयो कहाँदेखि? म सावित्री मल्सिना, ललितपुरदेखि। म चिन्छु चिन्न त, तर पनि हाम्रो यसो कलरहरूले अरू अडियन्सहरूले पनि चिन्नुहोस् भनेर के सोधिरहन्छु नाम बेला बेलामा। हजुर हजुर। के छ हाल खबर सबिजी? एकदम ठिक छ अहिलेको। म पनि एकदम ठिक छु, यहाँको आशीर्वाद छ जी होस् है। म दुई दिन जति आउन पाइनँ नि, के छ हजुरको हाल खबर भनेर नि। हजुर हजुर, खै त हाँसिनु भएको त नि, यस्तो मिठो हाँसोको ध्वनि। हाँसिरहेको छु म सबैजी। अनि आजको टपिक थाहा पाउनु भयो? थाहा पाएँ। ल भन्नुहोस् न त, कसको फिल्म बन्यो भने चाहिँ, कसको लाइफसँग चाहिँ फिल्म बन्यो भने चाहिँ यहाँलाई एकदम ठिक हुन्छ जस्तो लाग्छ?
मैले त अब फिल्म भन्नु पर्यो नि म सबै प्रकारको फिल्महरू हेर्छु होइन जस्तै माया प्रेमको फिल्म पनि हेर्छु अब यसको लागि केही गर्नुपर्छ भने त्यस्तो फिल्महरू हेर्छु राजनैतिक फिल्महरू पनि हेर्छु होइन सबै प्रकारको फिल्म मलाई राम्रै लाग्छ म चाहिँ विशेष गरेर भन्नुपर्दा मलाई चाहिँ अलिक भनौँ न साइन्सी खालको फिल्महरू चाहिँ अलिक धेरै हेर्छु किन किन यस्तो हाँस्ने मान्छेलाई रुनु पनि मन लाग्छ हो बेला बेलामा बेला बेलामा रुन्छु नि त रुनुहुन्छ फिल्म हेरेर धेरैचोटि रोज्छु लास्ट टाइम कहिले रुनु भएको थियो फिल्म हेरेर म मुना आमा हेर्दाखेरि कति धेरै रोथेँ है कस्तो रुन मन लाग्छ नि त्यही त नि गएर आफै गएर मिलाइदिनु जस्तो लाग्ने कि फिल्म हेर्दा हेर्दै हो नि के अरे मेरो दुईवटा बाबुहरूसँग फिल्म हेर्ने गएको थिएँ अनि बाबुहरूले भन्दै थिएँ के अब एकछिनपछि मामी चाहिँ रुन स्टार्ट हुन्छ होला भन्दै थियो नभन्दै म त रुन पो थालेँ त भनेपछि तपाईँसँग मुभी हेर्न जानु पर्यो नि रुमाल चाहिँ रेडी गर्नुपर्ने रहेछ होइन यस्तो लाग्छ कि जस्तै मेरो जीवनमै यस्तो भयो कि भने मेरो जीवनमै मेल खायो कि जस्तो लाग्छ कुनै कुनै फिल्म है त्यही त त्यो हेर्दा हेर्दै त्यो कहानीमा यस्तोसम्म बगिन्छ कि त्यहाँनिर गुन्डाले केही अब नचाहिने काम गर्न लाग्छ भने गएर आफै हान्ने जस्तो लाग्छ क्या गुन्डालाई है के गर्नु त्यही त हामी यस मुभीमा एकदम बग्ने मान्छे रहेछ तपाईँ र म चाहिँ अनि डर लाग्दो फिल्म हुन्छ नि भूतको फिल्म कत्तिकै हेर्नुहुन्छ म भूतको फिल्म चाहिँ हेर्दिनँ किनकि म अलिक डराउँछु क्या डराई डराई बस्नुपर्छ किचनमा एकदम खाना पकाउँदा नि कोही आए कि भने जस्तो है मेरो कस्तो छ भने खै के हो कसैले म एक्लै बसेर एक्लै काम गरिरहेको छु भने पनि कसैले बोलाइदियो भने म झन् न झस्किन्छु कि हजुर हजुर मैले कसैलाई एक्लै फिल हुन्छ भने भूतको फिल्म हेरे हुन्छ अरे कि 24 घन्टा कोही आइरहेको जस्तो बसिरहेको जस्तो फिल हुन्छ अरे कि म फिल्म भूतको फिल्म चाहिँ कमै हेर्छु होइन हेर्दिनँ कि डर लाग्छ मलाई है त्यही त नहेरेकै ठिक हो बरु हाँस्ने रुने रमाइलो गर्ने होइन त हजुर हजुर ल अब डेडिकेसनतर्फ लागौँ है त कसलाई डेडिकेट गर्न चाहनुहुन्छ अब बस्ने गीत अब डेडिकेसन गर्नुपर्दा पहिला सुरु त हजुरलाई नै थ्याङ्क यू अनि त्यसै गरी भित्र बस्नु नि सिस्टरलाई हजुर अनि त्यसै गरी अब अहिले कल गर्नु हुने हाम्रो सिस्टर हुनुहुन्थ्यो उहाँलाई पनि हजुर अनि जति पनि तपाईँको सुन्नुभएको छ युट्युब टिभी हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई अनि मेरो आफन्तजन जना बसेर ज जसले सुनिरहनु भएको छ उहाँहरू सबै सबैलाई भनी छुट्टिन्छु नमस्ते बाई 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 यस सबैजी हुनुहुन्थ्यो हामीहरू एकदम रमाइलो गफगाफ गऱ्यौँ उहाँसँग तपाईँहरूको पनि त्यस्तै केही छ आफ्नो विचार भावनाहरू कस्तो खालको मुभी हेर्न मन लाग्छ यताउता केही छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ 01499 0673 इज आर कलिङ नम्बर तपाईँ भने हामीलाई फोन ट्राई गर्दै गर्नुहोस् अहिले भने प्रोग्राममा पाल भएको छ अर्को म्युजिकल ब्रेक वेलकम टु कफी गफ यु आर वाचिङ लाइभ टिभी टुडे एचडी एन्ड टिभी टुडे एचडी फेसबुक पेज बबी मुभीको गीत थियो यो रियल र रियल लाइफ जोडी रमेश थापा र कविता गुरुङजी हुनुहुन्छ यसमा यो एकदम रियल लभ स्टोरी उहाँहरूको रियल लभ स्टोरीको जर्नीहरू दुःखहरू घटनाहरूलाई सम्हालेर मुभी बनेको यो यहाँहरू धेरैजनाले मन पराएर यसको मुभी मेकिङको अनाउन्समेन्ट बबी टू पनि छिटै गर्ने भन्ने अनाउन्समेन्ट भइसकेको छ सो यस तपाईँहरूले यसरी नै नेपाली मुभीलाई माया गर्दै गएपछि हामीहरू अगाडि बढ्दै जानेछौँ मुभी इन्डस्ट्री अझै राम्रो हुनेछ नेपाली मुभी इन्डस्ट्री सो यस आज हामी नेपाली मुभी इन्डस्ट्रीमा रहेर कुराकानी गरिरहेका छौँ 01499 0673 इज आर कलिङ नम्बर र हामीसँग एकजना कलर हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ नमस्ते हेलो हेलो नमस्ते नमस्कार नमस्कार को बोल्नुभयो कहाँदेखि सरिताजी भन्नुभयो जुन भए पनि गाइदिए हुन्छ यसो दिमागमा कुन चाहिँ आइरहेको छ अहिले नेपाली गीत गाइदिनुहोस् न मानि धेरै राम्री थियो होला र त मैले भन्दा धेरै माया दियो होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो
कस्तो मिठो आवाज रहेछ त यहाँको, मैले तपाईँको आवाज सुनेर थाहा पाएँ कि गीत गाउने मान्छे हो यो भनेर पक्कै नि। मिठो लाग्यो, जति गाउनुभयो मिठो गाउनुभयो। वेलकम सरिताजी। अनि नेपाली फिल्म कत्तिकै हेर्नुहुन्छ? नाइ, म त नेपाली फिल्म हेर्दिनँ त, कहिले काहीँ बाबु मम्मीले हेर्दै हुनुहुन्छ भने कहिले काहीँ यसो आँखा पुग्छ, त्यही हो। लौ न यस्तो भन्ने त किन हेर्नुहुन्न? कस्तो खालको मुभी बन्यो भने चाहिँ हेर्नुहुन्छ त ल? म चाहिँ हजुर कहिले काहीँ यसो कहिले काहीँ अब जस्तो मुभी पनि हेर्छु होइन, हजुर, अनि कहिले काहीँ चाहिँ त्यस्तै हो, अब यस्तै अब जस्तो चलिरहेको छ त्यस्तै हेर्छु है कहिले काहीँ। हजुर, नेपाली फिल्म चाहिँ कस्तो खालको भयो भने चाहिँ यो यो चिज भएन भने चाहिँ म फिल्म हेर्छु नेपाली फिल्म पनि भने जस्तो छैन कुनै? नै म त्यस्तो कमेन्ट केही पनि छैन है, कमेन्ट गर्नुपर्ने छ जस्तो चाहिँ लाग्दैन है। हजुर हजुर, नहेर्नेको रिजन चाहिँ के हो त त्यसो भए? म नहेर्नेको रिजन चाहिँ म एकदम बिजी हुन्छु होइन, हजुर, म स्टुडेन्ट पनि हो, हजुर, अनि प्लस म टेक्वान्डो प्लेयर पनि हो, अनि त्यही भएर अब कतिजना लडाइदिनु भयो त योपालि? योपालि त मैले खासै खेलिनँ, अब पहिला पहिला चाहिँ खेलिन्थ्यो होइन, अहिले चाहिँ काठमाडौँ आएकोदेखि चाहिँ अलिअलि हेर्छु। हजुर, ल ल, यो लकडाउनमा फुर्सदको समय पनि छ नेपाली फिल्मलाई हेर्नु है त। हजुरलाई एउटा क्वेसन सोध्छु होइन, यस्तो बायोपिक बन्यो होइन, रियल लाइफमा आधारित कुनै फिल्म बन्यो भने चाहिँ कसको फिल्म बन्दै हुन्थ्यो जस्तो लाग्छ? जस्तो हामीसँग नेपालमा धेरैजना हुनुहुन्छ राम्रो काम गर्नुभएको व्यक्तित्व होइन, खेलसँग रिलेटेड पनि होला तपाईँलाई कोही मनपर्ने होइन, हजुर, कसको चाहिँ भइदिएको हुन्थ्यो जस्तो लाग्छ? जस्तो खेलकुदमा पनि तपाईँको आइडल होला नि कोही? मलाई चाहिँ होइन, एकजना कुलमान घिसिङ भन्ने दाईको फिल्म बन्ने हुने जस्तो लाग्छ कि, उहाँले एकदम राम्रो राम्रो कामहरू गर्नुभएको छ होइन, हजुर हजुर, म चाहिँ उहाँको एकदम फिल्म बन्दै हुने जस्तो लाग्छ कि उहाँ। हजुर, खै खेलकुदमा चाहिँ तपाईँको चाहिँ कोही आइडल छैन, यो तपाईँ जुन टेकन्डो प्लेयर भन्नुभयो नि, हजुर, तपाईँ चाहिँ कसलाई देखेर चाहिँ त्यो गेम तपाईँलाई सिक्न मन लागेको थियो अथवा कोही त्यस्तो छैन आफ्नो इन्सपिरेसन? नै खासमा त्यस्तो चाहिँ छैन है। कसले भन्न सिक्नुभयो, बाबाले भन्न सिक्नुभयो कि मामुले कि? मलाई टेक्वान्डो खेल्नु भनेर बाटोमा कोही कसैलाई केटाले जिस्कायो भने त पुरै हानिदिनु हुन्छ होला तपाईँले त या गरेर। अब स्थितिमिति चाहिँ हान्दिनँ होइन, स्थिति अब हाम्रो त्यस्तो हान्नु पर्छ भनेर सिकाएको छैन कि, अब आफूलाई आफ्नो ज्यान खतरामा भए पनि तर हामीले त्यस्तो छोड्न चाहिँ मिल्दैन होइन। हजुर हजुर, कुन बेल थियो तपाईँको चाहिँ? मेरो हजुर मेरो रेड हो। हजुर हजुर, मैले बिचमा अनि छोडिदिएको हो कि। ए, अब ब्ल्याक बेल्ट लिने विचार छैन भने छोड्नु भयो भन्नुभयो? अब ब्ल्याक बेल्ट लिनलाई मेरो के अरे टाइम पनि लाग्दैन, त्यो गुरु पनि एकदम चिनेकै गुरु हो हाम्रो टिचर, मेरो साइन्स टिचर पनि हो, दाई जस्तो नि गर्नुहुन्छ, बहिनी जस्तो नि, अनि गुरु पनि हो क्या। हजुर हजुर, तपाईँले यत्रो सिकिसक्नु भएको रहेछ, ब्ल्याक बेल्ट पनि लिनु न। अब चाहियो भने अब मैले कुनै गेमहरू नखेलिकनै लिन सक्छु, सक्न चाहिँ होइन। हजुर, मलाई चाहिँ अब खोइ त्यो पनि कस्तो बेलामा चाहिँ हात उठिहाल्छ तपाईँको त्यसो भए? मेरो त्यस्तो हातहरू कुनै पनि केही पनि उठ्दैन, मलाई त्यति साह्रो उठाउनु मन लागेन भने म उठाउँदै उठाउँदिनँ होइन। हजुर हजुर, एकदम जही कुरामा गेमतिर होइन ढिली गरेको छ भने उठ्छ है। हजुर, त्यति बेला चाहिँ हान्दिनु हुन्छ। अब हात मात्र होइन, त्यतिखेर मेरो किक पनि उठ्छ होइन, उडेर हान्नुहुन्छ। ए, म सबै छोड्छु त त्यतिखेर, म मुख मुख पनि छोड्छु, केक पनि छोड्छु, हात पनि छोड्छु, त्यो बेलामा त म फेरि झेली गरेँ। एकचोटि घटना छ क्या होइन, हामी चाहिँ स्कुलबाट कबड्डी खेल्न गएको होइन, अनि टेक्वान्डो प्लेयरै प्लेयर थियो कि सबैजना, त्यो भाग लिनेहरू चाहिँ हजुर भाग लिनेहरू चाहिँ सबै टेक्वान्डो प्लेयरै प्लेयर हुनुहुन्थ्यो, अनिखेर त्यतिखेर झेली गर्नुभयो के रेफ्रीले। हजुर, अनि यस्तो रिसिट है झेली गर्नुभयो, अनि उताको सरहरूसँग पुरै मिलिसकेको रहेछ क्या उहाँहरू त, हामीले जित्न थाल्यो भनेर झेली गर्नुभयो क्या, अनि मलाई त यस्तो रिसिट होइन, अब गुरुहरूले नि सरहरू सबैले अब जे होला होला छोरा अब त्यत्रो तिन दिन त्यति धेरै सोधिहाल्छु ल, यो तपाईँहरूको खेलकुदमा डाइची डाइनिङ भने यस्तो हुन्छ नि, त्यो भने चाहिँ खास के हो? हजुर, यस्तो तपाईँहरूको खेलमा चाहिँ यस्तो डाइचिङ डाइनिङ भने यस्तो वर्डहरू हुन्छ नि, यो चाहिँ भने के हो खासमा? प्याटर्नहरू काँटाहरू हुन्छ, सन्डुलहरू डाङ्गन चुलहरू सबै हुन्छ। तपाईँलाई चाहिँ झेली गरेको मान्छेलाई चाहिँ अनि उडेर नाकको डाडी भाँचिने गरी हान्दिनुहुन्छ भने चाहिँ
तपाईँलाई रिप्रेजेन्ट गरेर यो गेमलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मन छैन अहिलेसम्म? अब मलाई चाहिँ के जस्तो लाग्छ भने होइन, हामीले जति गेम खेले पनि अब अरू अरू गेमहरूको लागि बजेटहरू आउँछ होइन, हाम्रो त्यो गेमको लागि बजेटहरू आउँदैन कि कस्तो लाग्छ भने मलाई चाहिँ रुल त अब आफूले चेन्ज गर्दै गर्दै जाने हो नि होइन र सरदाजी? एकदमै, अनि मलाई गुरुले नै अस्ति पनि बोलाउँदै हुनुहुन्थ्यो कि तिमी खुरुक्कन गाउँमा आएर त्यसलाई कमेन्ट गरेर खुरुक्कन आऊ त काभ्रेमै म खटाइदिन्छु भनेर मलाई कराक कराक हुनुहुन्थ्यो। हजुर हजुर। अनि म जाने चाहिँ डग्दैन है, कुन दिन फेरि फोन गरेर डायलग दिनुहुन्छ। त्यही त मलाई चाहिँ केटी मान्छे यसरी अगाडि बढेको एकदम मनपर्छ, तपाईँसँग कुराकानी गरेर खुसी लाग्यो सरदाजी। अब बज्ने गीतको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? त फर्स्ट टाइम बोल्न पाइरहेको छु होइन, नाम पनि थाहा छैन हजुर। मेरो नाम श्रेया। सलिता हजुरको लागि अब बज्ने म्युजिक भिडियोमा एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु। हजुर। अनि हाम्रो टेक्निसियनमा को हुनुहुन्छ? हाम्रो एमसिआरमा टेक्निसियनमा हजुर मन्जुजी हुनुहुन्छ। मन्जुजी, विवेकजी लागि पनि उहाँहरू सम्पूर्णको लागि मेरो तर्फबाट नमस्ते नमस्कार, नचिने पनि नदेखे पनि अब बस्ने म्युजिक भिडियोमा एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु। हजुर। अनि हाम्रो बुझ्नरत्न बचारी दाइली चाहिँ यो यो यसमा आउँदैछ है, ल ऊ फोन गरिहाल भन्नुभयो, एकै साथमा गरेको एकै साथमा फोन लागेको छ, एकदम ह्याप्पी छु म पनि, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँको लागि पनि मिठो सम्झना है दाजु भन्न चाहन्छु। हजुर। अनि टिभी टुडे है हाम्रो, हजुर टिभी टुडे एचडी, जस जसले हेरेर साथ दिनुभएको छ उहाँहरू सम्पूर्णको लागि, अनि मलाई माया गर्ने घेना गर्ने सम्पूर्णको लागि, स्पेसली त मेरो घर फ्यामिलीको लागि मिठो सम्झना भन्दै छुटिन्छु। ओके, बाई बाई। यस सविताजी हुनुहुन्थ्यो हाम्रो एकदम रमाइलो कलर, आज हामीलाई फर्स्ट टाइम कल गरे पनि फर्स्ट टाइम कुराकानी गरे जस्तो नै फिल भएन, जस एकदम रमाइलो लाग्यो कुराकानी गरेर। यहाँहरूको पनि केही छ रमाइलो गफ काफ हामीसँग सेयर गर्न मिल्ने भने 01499 0673 इज आवर कलिङ नम्बर, र तपाईँहरू हामीलाई फोन ट्राई गर्दै गर्नुहोस्। हामी भने अर्को म्युजिकल ब्रेकतर्फ लाग्छौँ। इन्जोय। वेलकम ब्याक। यहाँहरू हेर्दै हुन्छ कफी गफ 5 to 6 लाइभ फ्रम टिभी टुडे एचडी एन्ड टिभी टुडे एचडी फेसबुक पेज, र यस तपाईँले हाम्रो दुईवटा प्रोमो हेर्न सक्नुहुने हेर्नुभयो, द बिना सो र टुडेज जर्नी, हाम्रो अब आउन लागेको सोहरू, र त्यस्तै खाना बोल्छ जुन चाहिँ कुकिङ सम्बन्धी रिलेटेड प्रोग्राम छ, यो पनि छिटै नै टिभी टुडे एचडी टिभी मार्फत आउँछ। तपाईँलाई पनि यस्तो खालको कुनै प्रोग्रामहरू हेर्न मन छ, इन्टरटेन्मेन्टको नयाँ नयाँ खालको कुनै सो छ, यहाँलाई चाहिँ यस्तो खालको सो आयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भनेर केही सजेसन छ, केही फिडब्याक छ भने हामीलाई दिन सक्नुहुन्छ 01499 0673। हामीलाई कल गर्न चाहनुहुन्छ तर कल लागिरहेको छैन भने पनि टिभी टुडे एचडी फेसबुक पेजमा हामी लाइभ आइरहेका छौँ, यहाँहरूले आफ्नो कमेन्टहरूलाई कमेन्टहरू गरेर पनि हामीसँग इन्टरेक्ट गर्न सक्नुहुनेछ। 01499 0673 इज आवर कलिङ नम्बर। र आज चाहिँ हामी मुभी रिलेटेड गफगाफ गरिरहेका छौँ, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा गफगाफ गरिरहेका छौँ। अघि नै बजे गीत म यस्तो गीत गाउँछु टूको थियो, जुन चाहिँ रिलिज हुने तर्खरमै थियो, तर लकडाउनले गर्दाखेरि चाहिँ मुभी रिलिज हुन पाएन, तर त्योभन्दा अगाडिको सिक्वेल चाहिँ यहाँले युट्युबमा हेर्न सक्नुहुनेछ। नेपाली मुभीहरूको विभिन्न मुभीहरू चाहिँ आजकल युट्युबमा मजाले भेट्न सकिन्छ, यहाँले हेरेर अहिलेको यो लकडाउनलाई मजाले इन्जोय गरेर सदुपयोग पनि गर्न सक्नुहुनेछ। र आज चाहिँ हामीले स्पेसली बायोपिकको बारेमा कुराकानी गरिरहेका थियौँ, कसैको रियल लाइफमा स्टोरी बने भने कसको लाइफमा चाहिँ स्टोरी बने हुन्थ्यो जस्तो लाग्छ, यहाँहरूलाई हामीसँग सेयर गर्न सक्नुहुनेछ। र हामीसँग एकजना कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते। हजुर नमस्ते। को बोल्नुभयो, कहाँदेखि? म पूर्णिमा। पूर्णिमाजी, के छ हालखबर? हजुर ठिकै छ। कति क्लासमा पढ्नुहुन्छ पूर्णिमाजी? नेपाली फिल्म कतिको हेर्नुहुन्छ त? नेपाली धेरै हेर्छु म। हो र, लास्ट हेरेको मुभी कुन हो त? हजुर, अन्तिम चोटि हेरेको फिल्म कुन हो त? यो लास्ट हेरेको फिल्म यो चाहिँ थियो मेरो भनेको चाहिँ कुनै छ? हजुर, मैले हेरेको चाहिँ चङ्गाचेट। चङ्गाचेट हेर्नुभयो? हजुर। ल, चङ्गाचेटमा तपाईँलाई के मन पर्यो सबभन्दा बढी? तपाईँलाई गीत थाहा छ त्यो फिल्मको? त्यो गीत चाहिँ थाहा छैन। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन भन्ने गीत के? थाहा छ। राम्रो लाग्यो तपाईँलाई फिल्म? मनपर्छ नेपाली फिल्म जी होस्? हजुर राम्रो लाग्यो। राम्रै लाग्यो। अनि अब अरू कुन कुन चाहिँ फिल्म हेर्ने विचारमा हुनुहुन्छ त? अहिले कति धेरै नयाँ नयाँ फिल्म छ युट्युबमा है। हजुर, म अब
कस्तो फिल्म बन्दै हुन्थ्यो जस्तो लाग्छ आफूलाई हेर्न मन लागेको चाहिँ कस्तो खालको आफूलाई हेर्न मन लागेको चाहिँ अलि राम्रो होइन इन्टरटेनमेन्ट कमेडी त्यस्तै हो र कमेडी मनपर्छ कमेडी मुभी हजुर नेपालको कमेडियन कुन चाहिँ मनपर्छ त यहाँलाई हामीसँग जितु नेपालजी हुनुहुन्छ होइन हजुर लाग्ने बुढाजी हुनुहुन्छ मनपर्छ उहाँहरू मनपर्छ अनि हजुरलाई नि मलाई पनि कस्तो मनपर्छ मलाई त फिल्ममा हाँसिराख्ने फिल्म एकदम हेर्न मनपर्छ हजुर हाँसिराख्ने खालको फिल्महरू एकदम मनपर्छ क्या हँसाउने खालको हँसाउने खालको अब मैले धेरै चाहिँ हेरेको छैन है हँसाउने चाहिँ अब आज हेर्छु तपाईँले मेरी मामु हेर्नुभयो त पूर्णिमाजी मेरी मामु हेरेको छैन छैन त्यसमा एकजना सानो बच्चाको लिड क्यारेक्टरमा छ होइन उसले कस्तो राम्रोसँग एक्टिङ गराएको छ हेर्नु न है हस् कुराकानी गरेर खुसी लाग्यो अनि फोन चाहिँ कसले लगाइदिनु भयो नि आफै कि मामुले कि कसले आफै आफै तपाईँ हेर्नुहुन्छ कफी कप हजुर तपाईँ कफी कफ हेर्नुहुन्छ हेर्छु नि अनि ल नम्बर कन्ठ छ कन्ठ चाहिँ छैन अनि आज पनि हेर्नुभयो आज हामी दुईजना छौँ नि खै देख्नु देखाएको छैन टिभीमा तर नि कल गर्नुभएको आज हजुर अनि म अस्ति नै फर्स्ट टाइम आएको थिएँ नि त्यो अनि सेकेन्ड डेमा चाहिँ आउन पाएन कि बिर्सेछु कि अनि त्यही भएर ल ठिकै छ फेरि सम्झेर कल गर्नुभयो हामीलाई खुसी लाग्यो पूर्णिमाजी हुन्छ ल अब बजी गीत कसको लागि डेडिकेट गर्न चाहनुहुन्छ त फर्स्ट तपाईँलाई अनि अनि अरू अनि सबैजनालाई है त सबैले सुनिराख्नु भएको दर्शकबिनहरूलाई अनि मम्मी बाबा सबैलाई है थ्याङ्क यू बाई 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 यस पूर्णिमाजी हुनुहुन्थ्यो एकदम क्लास फाइभमा पढ्दै हुनुहुन्छ तर पनि कस्तो मजाले कन्भर्सेसनलाई अगाडि बढाउन सक्ने डेडिकेसन पनि कस्तो मजाले दिनुभयो लाइक हाम्रो हाम्रो एजमा त हामी त्यस्तो साह्रो बोल्ने थिएनौँ अगाडि आएर बोल्नलाई पनि कस्तो डर लाग्थ्यो गाह्रो हुन्थ्यो अहिले समय चेन्ज भइरहेको छ टेक्नोलोजीले मान्छेलाई धेरै कुरा सिकाइरहेको छ र अहिलेको बच्चाहरूलाई पनि धेरै कुरा थाहा छ हामीलाई भन्दा पनि बेसी अझ स्मार्टफोनले त झन् वर्ल्डलाई सानो बनाइसकेको छ होइन यहाँले पनि हामीसँग कुराकानी गर्न सक्नुहुन्छ यङदेखि लिएर ठुलो एजसम्मकोले आफ्नो गफ काफ सेयर गर्ने ठाउँ हो कफी गफ 01499-0673 इज आवर कलिङ नम्बर्स आज हामी मुभी सम्बन्धी कुराकानी गरिरहेका छौँ आफूलाई पनि कहिलेकाहीँ आफ्नो फिल्मको हिरो जस्तो लाग्छ हिरोइन जस्तो लाग्छ होइन जस्तो नेपाली फिल्मले अथवा एउटा फिल्मले चाहिँ मान्छेको दिमागमा कतिसम्म असर पार्छ भने म जब सानो थिएँ मलाई चाहिँ फिल्म हेर्दाखेरि चाहिँ लप पर्दाखेरि चाहिँ हिरो हिरोइनको लप पर्दाखेरि चाहिँ रुख हल्लिने हावाहुरी लाग्ने हुन्थ्यो अनि मलाई चाहिँ के लाग्थ्यो भने मेरो पनि कुनै दिन लभ पऱ्यो भने चाहिँ रुख हल्लिन्छ हावाहुरी लाग्छ भनेर मलाई त्यस्तो लाग्थ्यो हेरौँ जुन अहिलेसम्म सम्भव छैन र मलाई चाहिँ त्यसपछि के फिल भने एउटा मुभीले चाहिँ चाह्यो भने मान्छेको दिमागमा कतिसम्म इम्प्याक्ट पर्दो रहेछ त सो त्यस्तै गरी अब आउने जेनेरेसनको लागि पनि हाम्रो हिस्ट्रीमा एकदम इम्पोर्टेन्ट इन्सिडेन्ट्सहरू भएको छ उहाँहरूलाई पनि त्यो कुरालाई प्रिजर्भ गर्न पनि एउटा मुभी चाहिँ बायोपिकमा बन्नुपर्छ एउटा बायोपिक मुभी अथवा एउटा इभेन्टसँग रिलेटेड मुभी चाहिँ बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सो हामीसँग अलरेडी एकजना कलर हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ नमस्ते नमस्ते को बोल्नु भयो कहाँदेखि हजुर म योजना भनेको योजना हजुर के छ त जिन्दगीको योजना जिन्दगीको योजना अहिले सबै जोडिरहेको छ लकडाउनले गरेर हजुर हाम्रो पनि त्यस्तै नै छ हजुर अनि के छ नयाँ नौलो हालखबर एकदमै है हजुर हजुरलाई के मलाई पनि एकदमै ठिक छ अलिकति नेटवर्क तपाईँको विक छ जस्तो लाग्यो मलाई अलिकति दायाँ बायाँ सर्नु न नेटवर्क काहीँ स्ट्रङ आउने ठाउँतिर चाहिँ सुन्यो हजुर हजुर अब चाहिँ सुन्यो ल आजको टपिकको बारेमा थाहा पाउनु भयो त योजनाजी हजुर हजुर यदि कसैको बायोपिक बन्यो भने चाहिँ कसको चाहिँ बन्नुपर्छ जस्तो लाग्छ यहाँलाई मलाई सेलिब्रेटीमा चाहिँ नर्मली मान्छेको पनि हजुर सेलिब्रेटीमा कि जसको भए पनि हुन्छ यहाँलाई हुन्छ नि अब हाम्रो जस्तो अहिले कुलमान घिसिङजीको नाम बढी आइरहेको छ तर पनि सिएनएन हिरो हुनुहुन्छ होइन हाम्रो अनुराधा कोइरालाजी हुनुहुन्छ त्यस्तै विभिन्न व्यक्तित्व हुनुहुन्छ नि त हाम्रो होइन जो आइडल ग्रुपमा हामी हेर्छौँ उहाँलाई त्यस्तो कसैको बन्यो भने चाहिँ कसको हेर्न चाहनुहुन्छ
मलाई चाहिँ दयहाङ राईजीको हेर्न मन छ. उहाँको नि हजुर. उहाँको उहाँको फिल्म बन्यो भने चाहिँ उहाँको फिल्ममा को चाहिँ हिरो बन्नुपर्छ जस्तो लाग्छ यहाँलाई? उहाँको बायोपिकमा चाहिँ म उहाँ नै त्यसो. उहाँले कसरी एक्टिङ करियर सुरु गर्नुभयो यस्ता हेर्न चाहनुहुन्छ? स्ट्रगलहरू अनि त्यसपछि उहाँले कसरी मुभी इन्डस्ट्रीमा इन्ट्रेस्टेड हुनुभयो सबै कुराहरू उहाँको. सो तपाईँ एक्टिङमा इन्ट्रेस्टेड हुनुहुन्छ कि जस्तो लाग्यो मलाई हो? हजुर, म एक्टिङमा चाहिँ इन्ट्रेस्टेड होइन, त्यो मलाई दया चाहिँ एकदमै राम्रो लाग्छ. हजुर, ओके, नाइस. त्यस्तै उहाँको चाहिँ के चाहिँ मनपर्छ, अभिनय कि डान्स कि के चाहिँ मनपर्छ? मलाई उहाँको एक्टिङ एकदमै धेरै राम्रो लाग्छ, एकदमै रियल एक्टिङ गर्नुहुन्छ अरू एक्टरहरू भन्दा कम्पिटिटिभली. हजुर हजुर. दयाङको कुन कुन मुभी चाहिँ हेर्नुभयो, तपाईँको फेभरेट क्यारेक्टर चाहिँ कुन थियो उहाँको? हजुर हजुर, ओके. हजुर ए ए दा, ठिकै छ. सो तपाईँले नेपाली मुभीलाई चाहिँ जियोस् माया गर्नुहुन्छ, थाहा छ तपाईँलाई अहिले लेटेस्ट को को हुनुहुन्छ भनेर. हजुर, तपाईँको अलिकति नेटवर्क समस्या आइरहेको छ जस्तो लाग्यो मलाई, भन्दा भन्दै कट भइसकेको छ फोन. सो यस, उहाँलाई चाहिँ दया ह्याङ राईको चाहिँ मुभी हेर्न मन छ अरे, उहाँले नै खेल्नु भयो भने चाहिँ झन् राम्रो हुन्छ भने यस्तो कुरा गर्नुभयो. यहाँको पनि छ होला कसैको मुभी बनिदियो भने चाहिँ उहाँको बिहाइन्ड द सिनको स्ट्रगलहरू चाहिँ हामीले हेर्न पायो भने चाहिँ धेरै इन्सपायर हुन्थ्यौँ हामी जस्तो लागिरहेको होला तपाईँलाई पनि. 01499906733 इज आर कलिङ नम्बर्स. अहिलेसम्म तपाईँको दिमागमा कोही आएको छैन भने सोच्दै गर्नुहोस्, सोच्दै गर्नुहोस् अनि कल गर्नुहोस्. 01499906733 इज आर कलिङ नम्बर. अहिले पनि प्रोग्राममा पालो भएको छ म्युजिकल ब्रेक. रहर छ सँगै हुने तिमीसँग. अब रहर त मेरो पनि छ यहाँ, यसरी नै गफ गरिराख्ने, तर समय सकिन लागिसकेको छ. सो यस, अहिले चाहिँ हामी कमेन्टतर्फ लागौँ होइन. सो नवनीत खड्काजीले भन्नुहुन्छ विपिन कार्की भनेर, सायद उहाँले चाहिँ विपिन कार्कीको लाइफमा चाहिँ मुभी बन्दै हुन्थ्यो जस्तो लागेको छ भन्न खोज्नुभएको होला. सो नवनीत खड्काजी त्यस्तै गरेर साइस्ता पोखरेलजीले लेख्नुहुन्छ सच एन अमेजिङ सो भन्नुभएको छ, थ्याङ्क यू सो मच. त्यस्तै बुद्ध बज्राचार्यजीले लेख्नुहुन्छ ह्याप्पी जन्मदिन सिस चन्दा मगर एन्ड नव ज्योति ब्रो, शुभकामना भन् दिनुभएको छ. सो उहाँले बर्थडे दिन चाहनुभएको सम्पूर्णको लागि ह्याप्पी बर्थडे फ्रम आवर साइड. र त्यस्तै गरी ढकाल धर्मराजजी लेख्नुहुन्छ नमस्ते अनि समय अनुसारको अभिवादन कार्यक्रम प्रस्तुताज्यू, धन्यवाद. आज यस कार्यक्रम मार्फत आज भाद्र 20 गते जन्मदिन मनाउनु हुने मेरो सम्पूर्णलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु भनेर लेख्नुभएको छ. सो ह्याप्पी बर्थडे फ्रम आवर साइड. त्यस्तै गरी सबै तिमल सिन्हाजीले स्टिकर राख्नुभएको छ, मेरो पनि स्टिकर. सो थ्याङ्क यू सो मच यहाँले कमेन्ट गरेर कल गरेर हामीलाई साथ दिनुभयो. पक्कै पनि एक घन्टाको समय 5-10 मिनटमै सके जस्तो फिल हुन्छ मलाई चाहिँ. यहाँलाई पनि एक घन्टा भए पनि रमाइलो हुन्छ होला कफी कफ हेरेर, जस्तो कफीले हरेक दिन एउटा छुट्टै एनर्जी दिन्छ, ऊर्जा दिन्छ आफूलाई नयाँ सुरुवात गर्नको लागि. त्यस्तै कफी कफले पनि हरेक दिन यहाँलाई रमाइलो एन्टरटेन गराइरहेको छ भनेर हामीहरू आश गरिरहेका छौँ. भोलिको दिनमा केही सल्लाह सुझाव छ भने हामीलाई अवश्य नै दिनुहोस्, हामीले कस्तो खालको टपिकमा कुराकानी गर्दै हुन्थ्यो अर के बारेमा गफगाफ गर्दा चाहिँ अलिकति राम्रो हुन्थ्यो. केही छ तपाईँको सल्लाह सुझाव भने हामीलाई सेयर गर्नुहोस्. आजको लागि नम्बर दिने अब समय त सकिसकेको छ, तर फेसबुकमा कमेन्ट गर्न सक्नुहुनेछ तपाईँले भोलि पर्सि जहिले पनि. 01499906733 आवर कलिङ नम्बर, भोलि कल गर्न सक्नुहुनेछ. र यति भन्दै प्रोग्राम हाम्रो सकिसकेको छ, समय सकेको पत्तै नै भएन. तपाईँहरू सबैजना खुसी रहनुहोस्, हाँसिराख्नुहोस्, हेल्दी हुनुहोस् भन्दै म श्रेयालाई बिदा दिनुहोस्. बाई बाई.